नमस्कार। बेलुकी 8 बजेको एरिना खबरमा यहाँलाई स्वागत छ। म निशान खत्री। सुरु गरौं प्रमुख खबरहरूबाट। कोरोना संक्रमणका कारण प्रभावित भएको खोप सेवा वैशाखदेखि नियमित भएको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतमको भनाई। लकडाउनकै समयमा 16,37,000 बाल बालिकालाई पोलियो विरुद्धको खोप सेवा दिइएको जानकारी। कपिलवस्तुका विभिन्न पालिकाहरूमा रहेका 95वटा सामुदायिक विद्यालयहरूको क्वारेन्टाइनमा। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5 द्वारा पानी छान्ने फिल्टर वितरण। त्रिभुवन विश्वविद्यालयका वार्षिक परीक्षा दशैं अघि नहुने। परीक्षा नियन्त्रण कार्यालयले मङ्सिर 20 देखि परीक्षा सञ्चालन गरेर चैतसम्म सबै सकाउने। विश्वभर 1,72,00,000 भन्दा धेरै व्यक्ति कोरोना संक्रमणबाट निको भएको खुलासा। र इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो टी20 खेल नतिजाविहीन। एउटा उज्यालो मुस्कान, खुसी अनि हाम्रो एउटै प्रयास तपाईको शीघ्र स्वास्थ्य लाभ। नोबेल मेडिकल कलेज विराटनगरले अब विश्वस्तरीय अत्याधुनिक मेडिकल उपकरण तथा अनुभवी दक्ष सुप्रख्यात डाक्टरहरूको सहायताले सबै प्रकारका स्वास्थ्य समस्याहरूको सही निदान तथा सफल उपचार सेवा दिइरहेको छ। प्रति क्षण प्रत्येक दिन मानवीय सेवा भावनाको एउटै लक्ष्यका साथ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल। अब पूरा खबर। नेपालमा आज थप 884 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 242 महिला र 642 पुरुष गरी थप 884 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। संक्रमित हुनेमा काठमाडौँ उपत्यकाका 186 जना रहेका छन्। काठमाडौँमा 155 जना, भक्तपुरमा 12 जना, ललितपुरमा 19 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 37,340 पुगेको छ। आज 313 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना निको भई डिस्चार्ज हुनेको संख्या 20,555 पुगेको प्रवक्ता गौतमले बताएका छन्। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पाल्पाकी 30 वर्षीय महिला, काठमाडौँकी 51 वर्षीय महिला र भक्तपुरकी 72 वर्षीय महिला छन्। त्यस्तै पर्साका 48 र 49 वर्षीय पुरुष, सिराहामा 84 वर्षीय पुरुष, गोर्खामा 38 वर्षीय पुरुष, कास्कीमा 58 वर्षीय पुरुष, काठमाडौँका 83 वर्षीय पुरुष, ललितपुरका 72 र 61 वर्षीय पुरुष र भक्तपुरका 82 वर्षीय पुरुष रहेको प्रवक्ता गौतमले जानकारी दिएका छन्। निको हुनुभएको व्यक्तिहरूको जम्मा संख्या 20,555 छ। सक्रिय संक्रमितको संख्या 16,578। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,445। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,145। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 313। प्रदेश 1 मा इलाममा 1 जना, झापामा 20 जना, धनकुटामा 19 जना, मोरङमा 31 जना, सङ्खुवासभामा 3 जना र सुनसरीमा 24 जना। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 207 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 16,578 जना रहेका छन्। हाल क्वारेन्टाइनमा 7,035 जना रहेका छन्। नेपाल चिकित्सक संघले वरिष्ठ चिकित्सक गोविन्द केसीमाथि प्रहरीले गरिरहेको गैर मानवीय कार्य तत्काल रोक्न माग गरेको छ। डाक्टर केसीलाई आफू बसेको ठाउँबाट बाहिर जान हिन्डुल गर्न सुरक्षाकर्मीले रोकेको घटनाबारे ध्यानाकर्षण भएको जनाउँदै संघले त्यस्तो कार्य तत्काल रोक्न माग गरेको हो। आज एक विज्ञप्ति निकाली संघले दुर्गमका जनतालाई स्वास्थ्य सेवा प्रदान गरेर चिकित्सकीय धर्म निर्वाह गरिरहेका केसीलाई बिना कारण सुरक्षा घेरामा राख्ने, हिन्डुल गर्न नदिने
नागरिकसँग सम्पर्क गर्न नदिने अत्यन्तै अस्वाभाविक र गैर मानवीय कार्य भइरहेको भन्दै आपत्ति जनाएको हो। केही समय यता जुम्लामा रहेका डाक्टर केसीलाई बुधबार प्रहरीले घेराबन्दी गर्दै उनी बसेको होटलमै नजरबन्द गरेको थियो। बाटोमा हिँड्न समेत उनीमाथि अवरोध गरिएको थियो। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आज 10औं दिन पनि जारी छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञाका क्रममा बाँकेरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै अत्यावश्यक भएका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिँडडुल प्रतिबन्धित छ। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुला गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका 3वटै काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। सुनसरीमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि आइसोलेसन बेडको संख्या पनि बढाइएको छ। हाल सुनसरीका विभिन्न ठाउँमा गरी 500 बेडको आइसोलेसन तयार भएको प्रमुख जिल्ला अधिकारी फणीन्द्र मणि पोखरेलले जानकारी दिएका छन्। उनले आफूहरूले विभिन्न ठाउँका होल्डिङ सेल्टर र क्वारेन्टाइनलाई आइसोलेसनमा परिणत गरेर आइसोलेसन बेडको संख्या 500 पुर्याएको बताएका छन्। बरा क्षेत्रको चतरा कृष्णजी महाराज आश्रममा रहेको होल्डिङ सेन्टरलाई 100 बेडको आइसोलेसनमा परिणत गरिएको पनि उनले बताएका छन्। त्यस्तै भुटाहा अस्पतालमा 50 बेड, इटहरीमा रहेको रङ्गशालामा 100 बेड, दुहबीको अरूण वनस्पति उद्योगमा 50 बेड र दुहबी 3 मा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको भवनमा 100 बेडको आइसोलेसन तयार पारिएको छ। त्यसैगरी इनेरुवाको नयाँ बस पार्कमा 25 बेड र धरानको हरियाली समुदायको वनमा 25 बेडको आइसोलेसन तयार गरिएको पोखरेलले जानकारी दिएका छन्। बीपी कोरेडा स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा संक्रमितको संख्या बढी भए उनीहरूलाई हरियालीमा लगिने उनले जानकारी दिएका छन्। आइसोलेसन सेन्टर मध्ये अहिले नयाँ बस पार्क इनेरुवामा संक्रमित भएका प्रहरीहरू बसेका छन्। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले कोरोना संक्रमणका कारण प्रभावित भएको खोप सेवा वैशाखदेखि नियमित भएको बताएका छन्। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उनले पहिलो चरणको लकडाउनमा खोप सेवा प्रभावित भएपछि खोप सेवा सञ्चालन सम्बन्धी मार्गदर्शन बनाएर खोप सेवा सञ्चालन गरिएको बताएका हुन्। उनले वैशाखदेखि खोप कार्यकर्तालाई मास्क, सेनिटाइजरको व्यवस्थापन गरी सेवा नियमित गरेको बताएका छन्। उनले लकडाउनकै कारण स्थगित भएको दादुरा रुबेला खोप अभियान कोरोना संक्रमण लकडाउनकै अवस्थामा फेरि सुरु गरिएको पनि बताएका छन्। उनले दादुरा रुबेला खोप अभियानमा 25,91,000 भन्दा बढी बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिएको समेत बताएका छन्। डाक्टर गौतमले लकडाउनकै समयमा 16,37,000 बालबालिकालाई पोलियो विरुद्धको खोप सेवा समेत दिएको बताएका छन्। कोभिडको यो महामारीको अवधिमा यो संक्रमणहरूलाई रोक्न सकियोस् र हाम्रो नियमित खोप सेवा पनि सुचारू होस् र हाम्रा स्वास्थ्य कर्मीहरूलाई पीपीईको समस्या नहोस् भनेर यसै वर्षदेखि हामीले मास्क, साबुन र सेनिटाइजर खरिद गर्नका लागि खोप कार्यकर्ताहरूलाई उपलब्ध गराउने गरी बजेटको व्यवस्था गरेका छौं र त्यो जिल्लाहरूमा पठाएका छौं र सबै जिल्लाहरूलाई यो सामग्रीहरू खरिद गरेर हाम्रा खोप कार्यकर्ताहरूलाई उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै वर्ष हामीले पूर्ण खोपयुक्त देश घोषणा गर्ने कार्यक्रम रहेको छ। हाम्रा करिब 86 वटा नगरपालिकाहरूलाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्न बाँकी छ र त्यो अभियानमा हामी अहिले लागेका छौं।
उनले हरेक वर्ष करिब 6,20,000 बालबालिकालाई मुखबाट खुवाइने रोटा भाइरस र पोलियो विरुद्धको खोप र सुईको माध्यमबाट 6वटा खोप दिने गरिएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयका वार्षिक परीक्षा दशैं अघि नहुने भएका छन्। कोरोनाको संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिएका छन्। परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमिस्टर परीक्षाको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिएको छ। यसअघि लकडाउन खुलेसँगै गाडी चल्ने भन्दै परीक्षा नियन्त्रण कार्यालयले भदौ 16 गतेबाट सेमिस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी गरेको थियो। तर अब त्रिवी दशैं अघि परीक्षा गर्ने योजनाबाट पछि हटेको छ। परीक्षा नियन्त्रक जोशीका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने तयारी भएको छ। परीक्षा नियन्त्रण कार्यालयले मङ्सिर 20 देखि परीक्षा सञ्चालन गरेर चैत्रसम्म सबै सकाउने तयारी गरेको छ। एरिना खबर जारी रहनेछ, तर अहिले पालो भएको छ विश्रामको। यतातिर मटर रोकट म यहाँ आउँदैछु त कति करा बुढा। ए सरजी हजुर एउटा इन्जिन हाल दिनुस् त। कहाँ एउटा भनेको कुन लिने हो त्यो चाहिँ भन्न। जुन हाले नि त भइगयो नि। के को जुन पाए त्यही PLO लुब्रिकेन्ट्स नै हाल्नु पर्छ हैन त बुढा। हो त नि अस्ति जुन पाए त्यो हालेर इन्जिन बिग्रेर 3,33,333 पैसा खर्च भएको मेरो। तपाईहरु पनि आजैदेखि स्वदेशमै बनेको विश्वासिलो र भरपर्दो PLO लुब्रिकेन्ट्स प्रयोग गर्नु। PLO Lubricants, an ISO certified company. Purbanchal Dewal Private Limited. Hey, wanna drink mango? Drink mango? Huh. Watch. Everybody drinking mango. Khane hoina piune mango. Drink good life mango. Everybody drinking mango. Mango piuna आउँछ मजा स्वादिलो रसिलो जुस आहा everybody drinking Good life mango. Everybody drinking mango. Good life brings you Good life mango juice. अब mango खाने होइन पिउने हो। Good life mango juice. Drink mango. good life. आदरणीय ग्राहक महानुभावहरूलाई सुविसु इन्टरनेट र टिभी सेवाको नवीकरण अनलाइन मार्फत भुक्तानी गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। उपलब्ध अनलाइन पेमेन्ट च्यानलहरू ई सेवा, मोबाइल ब्याङ्किङ, कनेक्ट आइपिएस, कन्टिनेन्टल मार्केटिङ, ई-नेट, डेबिट क्रेडिट कार्ड पेमेन्ट आदि रहेका छन्। थप जानकारीका लागि www.subisu.net.np। विश्रामपछि पुनः स्वागत छ एरिना खबरमा। अब बाँकी खबर। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5 ले कपिलवस्तुका विभिन्न पालिकाहरूमा रहेका 95 वटा सामुदायिक विद्यालयहरूको क्वारेन्टाइनमा पानी छान्ने फिल्टर वितरण गरेको छ। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5, रोटरी क्लब अफ चितवन नारायणगढ, वाइन टु वाटर नेपाल र रोटरीको क्लब अफ नारायणगढले कपिलवस्तुका विद्यालयमा बनाइएका क्वारेन्टाइनका पानी फिल्टर मेसिनका साथै बाल्टिन स्ट्यान्ड समेत वितरण गरेको छ। समाजप्रतिको उत्तरदायित्व पूरा गर्ने उद्देश्यका साथ वितरण गरिएको फिल्टरबाट शुद्ध पानी खानका लागि क्वारेन्टाइनमा रहेकाहरूलाई ठूलो मद्दत पुग्ने नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5 का सभापति कुसुमराज ग्यावालीले बताएका छन्। यसअघि कोरोना संक्रमित धेरै रहेका जिल्लाहरू प्रदेश 5 का बाँके, बर्दिया, दाङ र रूपन्देहीको भैरहवामा रहेका क्वारेन्टाइनहरूमा पनि ह्यान्ड वास स्टिम सहितको फिल्टर वितरण गरिएको जनाइएको छ। बादरलाई हानेको भरुवा बन्दुकको गोली लाग्दा खोटाङमा एक बालकको ज्यान गएको छ। ऐसेलु खर्क गाउँपालिका 4 जलेश्वरीका मानकाजी तामाङले बादरलाई हानेको भरुवा बन्दुकको छर्राले लाग्दा 12 वर्षीय शैलेन्द्र तामाङको ज्यान गएको हो। सुटनी बारीमा बादर धपाउनका लागि
गएको साँझ भरुवा बन्दुक पड्काउने क्रममा छर्रा लाग्दा बालकको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी गराएको छ भने प्रहरीले मानकाजीलाई बन्दुकसहित पक्राउ गरेको छ। बुबा आमा वैदेशिक रोजगारीका सिलसिलामा विदेश गएपछि शैलेन्द्र सानी आमाको बहिनीको घरमा बस्दै आएका थिए। बादर छेक्न गएका बालक बादर आउने भनिएको स्थानबाट आएपछि गोली लागेको जलेश्वरीका वडाध्यक्ष नयन कुमार राईले बताएका छन्। अत्याधिक रक्तस्राव हुँदा दैलेखमा एक सुत्केरीको ज्यान गएको छ। टाटी काँध गाउँपालिका 1 सिराडकी 23 वर्षीय पार्वती शाहीको लकन्द्र प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य अवस्थामा सुत्केरी गराए पनि लगातार रगत बगेर ज्यान गएको हो। रक्तस्राव नरोकिएपछि थप उपचारका लागि प्रदेश अस्पताल सुर्खेत लगिएकोमा अस्पताल पुग्ने बित्तिकै डाक्टरले मृत घोषणा गरेका मृतकका जेठाजु टेकबहादुर शाहीले बताएका छन्। शिशुको अवस्था पनि सामान्य छ। प्राथमिक स्वास्थ्य केन्द्रले राम्रो उपचार गर्न नसकेका कारण सुत्केरीको ज्यान गएको भन्दै स्थानीयले ठाटी काँध गाउँपालिका र स्वास्थ्य केन्द्रमा तालाबन्दी गरेका छन्। गएको माघमा मजदुरी गर्न भारत गएका मृतक पार्वतीका पति कर्णबहादुर शाही लकडाउनका कारण अहिले भारतको हिमाचल प्रदेश मनालीमा रोकिएका छन्। एरिना खबरमा अब पालो भएको छ आर्थिक खबरको। निषेधाज्ञाका कारण विगत 3 हप्तादेखि बन्द रहेको खेटौडा सिमेन्ट उद्योग आजदेखि सञ्चालनमा आएको छ। स्थानीय प्रशासनको स्वीकृतिमा आजदेखि उद्योग सञ्चालन गरेको उद्योगका महाप्रबन्धक प्रेमकर सिंहले जानकारी दिएका छन्। सिमेन्ट उत्पादनका लागि कच्चा पदार्थ तथा जनशक्तिको अभाव नरहेको उल्लेख गर्दै अहिले पूर्ण क्षमतामा नभई आंशिक रूपमा अर्थात् प्रतिदिन 9000 बोरा सिमेन्ट उत्पादन गर्ने गरी सञ्चालन गरिएको बताइएको छ। काठमाडौँ लगायत देशका अधिकांश जिल्लामा निषेधाज्ञा लगाइएको र निर्माण सम्बन्धी काम बन्द भएकाले उत्पादन गरिएका सिमेन्ट बिक्री वितरणमा समस्या रहेकाले तत्काल पूर्ण क्षमतामा सञ्चालन नहुने उनको भनाइ छ। कोइलाको मात्रा कम भएकाले आगामी दिनमा कोइलाको अभाव हुन नदिन त्यसको टेन्डर समेत भइसकेको छ। विश्वव्यापी रूपमा कोरोना फैलिएपछि 2076 साल चैत्र 11 गतेदेखि नेपालमा लकडाउन भएपछि सो उद्योग पनि बन्द भएको थियो। तर त्यस अवधि 2076-77 मा उत्पादन गरिएका 4 लाख बोरा सिमेन्ट उद्योग बन्द भए पनि बिक्री गरिएको थियो। अब अन्तर्राष्ट्रिय खबर। विश्वभर 1,72,00,000 भन्दा धेरै व्यक्ति कोरोना संक्रमणबाट निको भएका छन्। वर्ल्डोमिटरका अनुसार अहिलेसम्म 2,48,90,000 जनामा संक्रमण देखिएकोमा 1,72,75,000 जना निको भएका छन्। विश्वभर 8,40,500 को ज्यान गइसकेको छ। सबैभन्दा धेरै अमेरिकामा 60,93,000 जनामा संक्रमण देखिएकोमा 33,70,000 जना निको भएका छन् भने 1,85,900 जनाको ज्यान गएको छ। ब्राजिलमा 38,12,000 जनामा संक्रमण देखिएकोमा 1,19,000 को ज्यान गएको छ। छिमेकी देश भारतमा 34,61,000 जना संक्रमित भएका छन्। 26,47,000 निको भएका छन्। भारतमा 62,700 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 76,000 संक्रमित थपिएका छन्। 1,019 जनाको ज्यान गएको छ। अब मौसम अपडेट।
खबरको अन्त्यमा खेल खबर। इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो टी20 खेल नतिजाविहीन भएको छ। वर्षाले प्रभावित खेल वाच आउट भएको हो। म्यान्चेस्टरको ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा घरेलु टोली इङ्ल्यान्डले पहिलो ब्याटिङ गरिरहेका बेला वर्षाले खेल प्रभावित बनेपछि नतिजाविहीन भएको हो। लामो समयसम्म पनि वर्षा नरोकिएपछि खेल रद्द गरिएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले खेल रोकिनु अघिसम्म 16.1 ओभर खेल्दै 6 विकेट गुमाएर 131 रन बनाएको थियो। इङ्ल्यान्डका ओपनर टम ब्यान्टनले 42 बलमा 71 रन बनाएका थिए। टी20 अन्तर्राष्ट्रियमा पहिलो अर्धशतक बनाएका ब्यान्टन टी20मा इङ्ल्यान्डका लागि अर्धशतक बनाउने सबैभन्दा कान्छा खेलाडी बनेका छन्। यस्तै डेभिड मालनले 23 तथा कप्तान इयान मोर्गनले 14 रन बनाएका छन्। पाकिस्तानका लागि इमाद वासिम र सदाब खानले 2-2 विकेट लिएका थिए। 3 खेलको सिरिज अन्तर्गतको दोस्रो खेल अगस्त 30 मा हुनेछ भने अन्तिम खेल सेप्टेम्बर 1 मा हुनेछ। हवस् त एरिना खबर सकियो। जाँदा जाँदै अहिलेसम्मका प्रमुख खबर पुनः एकपटक। कोरोना संक्रमणका कारण प्रभावित भएको खोप सेवा वैशाखदेखि नियमित भएको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतमको भनाई। लकडाउनकै समयमा 16,37,000 बाल बालिकालाई पोलियो विरुद्धको खोप सेवा दिइएको जानकारी। कपिलवस्तुका विभिन्न पालिकाहरूमा रहेका 95 वटा सामुदायिक विद्यालयहरूको क्वारेन्टाइनमा नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5 द्वारा पानी छान्ने फिल्टर वितरण। त्रिभुवन विश्वविद्यालयका वार्षिक परीक्षा दशैं अघि नहुने परीक्षा नियन्त्रण कार्यालयले मङ्सिर 20 देखि परीक्षा सञ्चालन गरेर चैतसम्म सबै सकाउने। विश्वभर 1,72 लाख भन्दा धेरै व्यक्ति कोरोना संक्रमणबाट निको भएको खुलासा। र इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो टी20 खेल नतिजाविहीन। भोलि बिहान 8 बजे पुनः एरिना खबरका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।